एउटा सर्किट दिएको छ जसमा लोड है लोड अघि जस्तै हामीले लोड चेन्ज भएको कति हुन्छ चेन्ज भएको निकाल्नु भनेको छ नि अब यसमा चाहिँ के हुन्छ लोड करेन्ट भ्यारिज फ्रम 12 to 100 मिलिएम्पियर यसमा चाहिँ लोड करेन्ट जुन लोड रेसियो छ नि यसमा चाहिँ मिनिमम लोड करेन्ट चाहिँ 12 मिलिएम्पियर म्याक्सिमम चाहिँ 100 मिलिएम्पियर देखिएको छ यस सिरिज रेजिस्टेन्स यो आरएस को भ्यालु कति हुन्छ है आरएस को भ्यालु कति हुन्छ टु मेन्टेन जेनर 7.2 voltage across the air है value of series resistance RS to maintain 7.2 voltage across the load भनेको है यहाँ ख्याल गर्ने है to maintain 7.2 voltage across the load भनेको छ मिन्स के हो यो यसको लोड को across मा 7.2 voltage भनेको के हो VL हो VL चाहिँ 7.2 छ भने के हुन्छ VL र VZ एउटै VL र सेम हुन्छ सो VZ भनेको कति हुन्छ 7.2 त्यसरी यो फिगरमा आफैले VZ को भ्यालु 7 भनेर आफैले है यदि यस्तो भनेको छ भने यो अन हुनको लागि है अन हुनको लागि यो अन हुँदाखेरि 12 देखि 100 मिलिएम्पियर छ र यसको आरएस को एक्रोसमा 7.2 भोल्ट छ भन्नुको मिन्स के हो यहाँ एउटा VZ यसको प्यारललमा VZ छ जसको जेनर भोल्टेज 7.2 छ भनेर है यो बुझेर आफूले लेख्न सक्नुपर्छ अनि त्यसपछि मिनिमम जेनर डायोड इज कति भनेको छ 10 मिलिएम्पियर भनेको है जेनर डायोड करेन्ट मिनिमम भनेको आइजेड मिन कति छ यसमा 10 मिलिएम्पियर भनेको भन केही छ कन्फ्युजन केही छ भने सोध्नु है अर यसमा टेक्स्ट भए पनि गर्दा हुन्छ है मेसेज यसैमा टेक्स्ट गर्दा हुन्छ है यो क्वेशनबाट सर्किट बनाएको है यसमा क्वेशन चाहिँ यो सर्किट चाहिँ दिएको छैन है सर्किट दिएको छैन यो आरएल को भोल्टेज 7.2 भनेपछि यसमा भिज एक्रोसमा 7.2 भोल्ट छ भनेर यो सर्किट बनाउने अनि मिनिमम जेनर करेन्ट भनेर है आइजेड मिनिमम भनेर यो आइजेड मिनिमम भनेर 10 मिलिएम्पियर दिएको छ है अब हेरौँ यो गिवन अनुसार यो फर्स्टमा सर्किट बनाऊ भिन भनेको 12 भोल्ट दिएको छ है 12 भोल्ट भोल्टेज सोर्स दिएको छ यसमा इनपुट भोल्टेज चाहिँ भनेको है इनपुट भोल्टेज 12 भोल्ट भनेको छ त्यसपछि यो आरएस कति हो निकाल्नु पर्छ भिजेड चाहिँ भ्यालु यहाँबाट आयो 7.2 भोल्ट र यो आरएल चाहिँ चेन्जिङ छ है भिन छ भिजेड दिएको छ आइएल मिनिमम र म्याक्सिमम यो भ्यालु है यो मिनिमम 12 म्याक्सिमम 100 आइएल मिनिमम र म्याक्सिमम दिएको छ आइजेड मिनिमम पनि है आइजेड मिनिमम पनि दिएको छ अब हेरौँ है हामीलाई के थाहा छ भने यो सोर्सबाट फ्लो हुने करेन्ट आई भनेको कति हुन्छ आई भनेको आइजेड प्लस आइएल हुन्छ है आइजेड प्लस आइएल हुन्छ सो आई इक्वल्स टु आइजेड प्लस आइएल फर्स्टमा त्यति मात्र हेर्नु है आई भनेको आइजेड प्लस आइएल आइजेड यसमा के मिनिमम मात्र दिएको छ म्याक्सिमम दिएको छैन है आइजेड मिनिमम दिएको छ भने के हुन्छ यहाँ जिनरमा मिनिमम करेन्ट छ भने के हुन्छ लोडमा के हुन्छ करेन्ट म्याक्सिमम हुन्छ सो आइजेड मिन छ भने यहाँ चाहिँ के हुन्छ आइएल म्याक्स हुन्छ है जहिले पनि एउटा मिनिमम छ भने अर्को म्याक्सिमम यहाँ मिनिमम छ भने यहाँ म्याक्सिमम हुन्छ यहाँ म्याक्सिमम छ भने यहाँ मिनिमम करेन्ट हुन्छ है सो आई भनेको आइजेड प्लस आइएल जिनरको चाहिँ मिनिमम मात्र दिएको छ आइजेड मिन दिएको छ सो यो जिनरको मिनिमम हुने बित्तिकै अर्को के हुनुपर्छ म्याक्सिमम सो आई भनेको आइजेड मिन प्लस आइएल म्याक्स भनेको सोर्स करेन्ट कति छ यसमा फ्लो हुने कति छ यसमा चाहिँ फ्लो हुने कति छ म्याक्सिमम फ्लो हुने करेन्ट 100 छ यसमा चाहिँ 10 छ भने यहाँबाट फ्लो कति हुनुपर्छ 10 मिलिएम्पियर 110 फ्लो हुनुपर्छ 10 प्लस 100 को यहाँबाट चाहिँ सोर्सबाट 110 मिलिएम्पियर फ्लो हुन्छ त्यति भइसकेपछि यहाँ हेर्नु है यो यहाँ हेर्नु अब के छ सोर्स करेन्ट कति छ 110 मिलिएम्पियर आयो भिन 12 भोल्ट छ भिजेड कति छ 7 भोल्ट छ हामीलाई के थाहा छ भिआर यसको एक्रोसमा ड्र गर्ने भिआर भनेको के हो V1 minus V2 V1 भनेको भिजेड भिन माइनस भिजेड द्याट इज 12 माइनस 7.2 भोल्टेज भनेको यसको एक्रोसको भोल्टेज है जुन भोल्टेज भनेको के हो आइआरएस इक्वल्स टु भिन माइनस भिजेड अब यसमा यसको एक्रोसको रेजिस्टेन्स भनेको के हो आर इक्वल्स टु V by I है आर भनेको V by I V भनेको भिन माइनस भिजेड डिभाइडेड बाइ आई भनेको आई यो यसमा फ्लो हुने करेन्ट है सोर्स करेन्ट आई सो भिन माइनस भिजेड बाइ आई भनेको यसमा भिन 12 छ भिजेड चाहिँ 7.2 भोल्ट छ त्यसपछि आई कति आयो यसमा आई भनेको 110 मिलिएम्पियर आयो यसरी हामीले यहाँ यो जुन सोर्समा रेजिस्टेन्स कनेक्ट गरेको छ सोर्स रेजिस्टेन्सको भ्यालु निकाल्न सक्छौँ जुन चाहिँ कति आयो आरएस गर्छ भिन माइनस भी बाइ आई भनेको भिन माइनस भिजेड बाइ आई त्यो भनेको 43.68 होला है 43.6 भनेको 43.6 ओम यसको एक्रोसको रेजिस्टेन्स हामीले रेजिस्टेन्सको भ्यालु निकाल्यौँ है भनेको रेजिस्टेन्सको त्यो भ्यालु चेन्जिङ छ लोड रेजिस्टेन्स चेन्जिङ छ त्यसको एक्रोसमा कुनै भोल्टेज छ भने त्यो बेला सोर्स रेजिस्टेन्स कति हुन्छ भने हामीले यसरी निकाल्न सक्छौँ है यसरी निकाल्न सक्छौँ यसमा यो छ नि यो अहिले 12 भोल्ट छ यो
यो फिगर मात्र हेर्नु है, यो फिगर देखिरहेछ नि, हेर्नु है यो फिगर हेर्नु। यो फिगरमा यहाँ भिन 12 भोल्ट छ, आरएस को भ्यालु मैले 100 भने है, आरएस को भ्यालु 100। त्यसपछि यसमा यो ल यो मैले चेन्ज गरे है, यो भिन 20 भोल्ट छ अरे है, सजिलोको लागि है, भिन 20 भोल्ट छ, आरएस को भ्यालु 100 ओम छ है। त्यसपछि यो भिजेट यो चाहिँ 10 भोल्ट, हेर्नु है यो 20 भोल्ट छ, यो चाहिँ 10 भोल्ट, सजिलोको लागि है, 20 10 छ, यो चाहिँ 100 छ, अनि यो आरएल 1 है, 20 छ 10 भोल्ट छ, यो 100 ओम छ, यो चाहिँ 1 किलो ओम छ भने है, 1 किलो ओम छ भने त्यो बेला यो सोर्स करेन्ट, यसबाट फ्लो हुने करेन्ट सोर्स करेन्ट आई को भ्यालु कति हुन्छ? ल एकजनाले भन्नु है। 20 - 10/100 20 - 10/100 भनेको 10/100 भनेको 0.1 एम्पियर हैन? है 100 मिली एम्पियर आउँछ, 100 मिली एम्पियर आउँछ है। ल ठीक छ। अब त्यस्तै गरी यदि यो भोल्टेज छ नि, यो पनि 10 भोल्ट नै छ भने है, यो पनि 10 भोल्ट है, यो 10 भोल्ट छ, यो पनि 10 भोल्ट छ भने है, ख्याल गर्नु है, यो 10 भोल्ट छ, अनि यो फिगरमा यो भिजेर पनि 10 भोल्ट छ भने त्यो बेला आरएल को एक्रसमा कति भोल्टेज ड्रप हुन्छ, कति हुन्छ होला? भिन पनि 10 छ, भिजेर पनि 10 छ भने यसको एक्रसमा कति भोल्टेज ड्रप हुन्छ होला आरएल को एक्रसमा? 10 हुन्छ। -IZ 10 हुन्छ, हेर्नु है 10 नै हुन्छ नि, हुन र यो 10 छ, यो पनि 10 भोल्ट छ है, ख्याल गर्नु है, यो 10 भोल्ट। ल सजिलोको लागि यो पनि भ्यालु भने है, यो 100 ओम, यो 1 किलो ओम। ल यो 100 ओम छ, यो 1 किलो ओम, 1 किलो ओम, यहाँ 10 छ, यहाँ 10 छ। ल अझै सजिलो बनाइदिएँ है मैले, यो चाहिँ आरएस चाहिँ आरएस 100 छ, एकछिन सुन्नु है, मैले अझै सजिलो बनाएँ, एकदम त्यो क्यालकुलेसन गर्न नपर्ने है। आरएस 100 ओम छ है, सजिलोको लागि यो चाहिँ 900 ओम छ है, यो आरएल चाहिँ 900 छ है, आरएस 100 छ, यो चाहिँ 900 छ, यो 10 भोल्ट छ, यो पनि 10 भोल्ट छ भने यसको एक्रसमा ड्रप हुने भोल्टेज कति होला आरएल को एक्रसमा? भी भन्दा त लेस हुन्छ हैन? भी कति यसमा भी कति आउँछ? टेन्टेटिभ कति आउँछ? 9.09 भनेपछि कति भयो? भी लेस देन भिजेर भयो हैन? हजुर, भी भिजेर हुन्छ है। यहाँ हेर्नु है, यो 10 भोल्ट छ, यो पनि 10 भोल्ट छ भने के हुन्छ? 10 भोल्ट छ भने यसलाई फर्स्टमा ओपन सर्किट गरेर हेर्ने है, ओपन सर्किट गर्दाखेरि एक त बाइ डिफल्ट हेर्ने हो भने यसमा करेन्ट फ्लो हुँदैन, किनकि 10 भोल्ट छ भने यहाँ 10 अलिकति बढी चाहिन्छ है, अलिकति बढी चाहिन्छ। 10 भोल्ट छ भने यो 10 भोल्ट है, फर्स्टमा ओपन सर्किट गर्ने, ओपन सर्किट गर्दाखेरि भी भनेको कति आउँछ? आरएल डिभाइडेड बाइ आरएल प्लस आरएस इन्टु। सर कहाँ बढी चाहिन्छ सर? सोर्समा बढी चाहिने हो? सोर्समा बढी चाहिने ए ओके ओके है, सोर्स बढी भए पो यो भी पनि ग्रेटर, भी ग्रेटर देन भिजेर हुन्छ नि, हो कि हैन? हो सर हो। यो 10 भोल्ट, यो पनि 10 भोल्ट छ भने के हुन्छ? यसको एक्रसमा ड्रप हुने भोल्टेज फर्स्टमा निकाल्छौँ, ओपन सर्किट भोल्टेज निकाल्छौँ, भी निकाल्छौँ, भी भनेको कति हुन्छ? आरएल 900 भनेको है, 900 डिभाइडेड बाइ 900 प्लस 100 इन्टु 10 है, यो 100 मानेको, यो 900 मानेको, यो पनि 10 भोल्ट, यो पनि 10 भोल्ट, दुईटै 10 भोल्ट मानेको है, दुईटै 10 भोल्ट मान्दाखेरि कति हुन्छ? ओपन सर्किट भोल्टेज निकाल्ने फर्स्टमा डायोड अन हुन्छ कि हुँदैन हेर्ने, भी कसको कति छ? आरएल डिभाइडेड बाइ आरएल प्लस आरएस इन्टु 10 भनेको 900 डिभाइडेड बाइ 900 प्लस 100 इन्टु 10 भनेको कति आउँछ? 9 भोल्ट आयो। 9 भोल्ट इज भी लेस देन के देखियो? भिजे देखियो भनेको के हुन्छ? यो अफ कन्डिसनमा हुन्छ, ब्रेकडाउन हुन पाउँदैन है, ब्रेकडाउन हुन पाउँदैन। जिरो डायोड इज इन अफ स्टेट, अफ स्टेटमा छ भनेको ब्रेकडाउन हुन पाएन। ब्रेकडाउन हुन नपाउनु मिन्स के हो? यसको यो जिरो डायोड क्यान बी रिप्लेस बाई के हुन्छ? ओपन सर्किट है, ओपन सर्किटले रिप्लेस गर्ने, अघिको फर्स्टमा गरे जस्तै ओपन सर्किटले रिप्लेस गर्ने। ओपन सर्किट भोल्टेज कति छ यसमा? 9 भोल्ट भनेको यसको एक्रसमा यो अब यसमा कति छ? आरएल भनेको अब कति हुन्छ? 9 भोल्ट हुन्छ, 10 भोल्ट हुँदैन है, बुझेको हो?
हो सर सर तपाईको सोध्नु यो भन्दा अगाडि यहाँ क्वेशन चाहिँ के छ सर 0.9 भोल्ट छ है 9 भोल्ट देखियो अफ कन्डिसनमा 0.9 देखियो सो आरएल को एक्रोसमा है आरएल को एक्रोसमा हुने भोल्टेज कति छ 9 भोल्ट मात्र हुन्छ ठीक छ है आइएल कति हुन्छ सर आईएल को भ्यालु अब कति हुन्छ यहाँ हेर्नु है यसको लागि आईएल को भ्यालु यो रेजिस्टेन्स को भ्यालु निकाल्नु पर्छ है आईएल के हुन्छ एउटा मिनिमम अर्को म्याक्सिमम यसमा त गिभनै छ अब यो हामीले आईएल निकाल्ने हो यो रेजिस्टेन्स मैले भ्यारिएबल भनिन है रेजिस्टेन्स भ्यारिएबल भनिन यहाँ कति छ रेजिस्टेन्स मैले कति भनेको थिएँ 900 ओम भनेको थिएँ है रेजिस्टेन्स 900 ओम छ यसको एक्रोसमा भोल्टेज कति भयो 9 भोल्ट भयो आईएल भनेको के हो VL डिभाइडेड बाइ आरएल VL कति छ 9 भोल्ट आरएल कति छ 900 ओम है 900 भनेको कति हुन्छ भनेको 0.1 9 भोल्ट डिभाइडेड बाइ 900 भनेपछि 0.01 10 मिलिएम्पियर आउँछ है हैन एकछिन 100 नै आउँछ 9 डिभाइडेड बाइ 900 भनेपछि 100 आउँछ है त्यसलाई पनि हैन 100 मिलिएम्पियर 0.01 0.1 यो कति छ 9 भोल्ट छ अब त्यसलाई ओममा लाने भने 0.1 भयो है 0.1 भयो भनेपछि 10 1 डिभाइडेड बाइ 9 डिभाइडेड बाइ 100 9 डिभाइडेड बाइ 900 है त्यति नै आउँछ 9 डिभाइडेड बाइ 900 भयो कति छ .01 भनेपछि 10 मात्र हो है 10 मिलिएम्पियर हुन्छ भनेको यसमा अब यो कन्डिसनमा है आईएल मात्र हैन कि आई पनि त्यही नै हुन्छ सेम नै हुन्छ है आई पनि सेम नै हुन्छ आई पनि त्यही नै आउँछ है आई को भ्यालु यसमा जति छ नि यसमा आईएल को चाहिँ कति आयो 0.01 है 9 डिभाइडेड बाइ 900 ओम हो है 9 भोल्ट डिभाइडेड बाइ 900 ओम यसमा कति आयो 0.01 10 मिलिएम्पियर आयो तर यो के हुन्छ यहाँ जिनोडायर अन नभएपछि के हुन्छ आईएल जति छ आई पनि सेम नै हुन्छ है आई सेम हुन्छ भनेको आरएस मा पनि त्यही नै हुन्छ करेन्ट चाहिँ 10 मिलिएम्पियर नै हुन्छ है 10 मिलिएम्पियर नै हुन्छ हैन भने यसलाई के गर्न सकिन्छ भन्दाखेरि है सजिलोको लागि आई भनेको के हुन्छ V डिभाइडेड बाइ आर यो ओपन सर्किट हो है यो ओपन सर्किट भनेको V बाइ आर V भनेको 10 भोल्ट आर भनेको कति छ 10 प्लस आर भनेको 100 प्लस 900 भनेको 10 डिभाइडेड बाइ 1000 भनेको कति आयो 10 मिलिएम्पियर त्यसरी गरेर पनि 10 नै आउँछ 10 मिलिएम्पियर आउँछ है 0.01 मिलिएम्पियर आउँछ जसरी गरेर पनि सेम हुन्छ भनेको यो ओपन सर्किट भएको कन्डिसनमा है आरएस र आरएल मा फ्लो हुने करेन्ट आईएल र आई के हुन्छ एउटै हुन्छ है एउटै हुन्छ यो ठीक छ है अब त्यसै गरी एसएमा मैले एउटा क्वेशन अलिकति थपे है जस्तै यो इनपुट भोल्टेज हेर्नु है इनपुट भोल्टेज यो चाहिँ एडी है इनपुट भोल्टेज यो चाहिँ 20 भोल्ट छ है इनपुट भोल्टेज 20 भोल्ट छ त्यसैगरी यसको एक्रोसमा भोल्टेज जिनर भोल्टेज चाहिँ यसमा कति छ भन्दाखेरि 15 भोल्ट भने है मैले 15 भोल्ट छ हेर्नु है यो 15 भोल्ट छ यो चाहिँ 20 भोल्ट है 5 डिफरेन्स गरेर चाहिँ मल्टिपल अफ 5 गर्छ है यसमा मैले यो 20 भोल्ट छ यो चाहिँ 15 भोल्ट छ यो चाहिँ 1.5 है मल्टिपल अफ 5 1500 ओम छ भने है 1500 ओम छ भने त्यो बेला यहाँ फ्लो हुने यो रेजिस्टेन्समा फ्लो हुने करेन्ट कति होला यसमा र यसमा है आई आरएस मा कति हुन्छ त्यसपछि आईएल आरएल मा कति हुन्छ यो 20 भोल्ट छ यो 15 भोल्ट छ यो चाहिँ 1500 है कति होला आरएस को भ्यालु 100 है सजिलो गर्ने हो भने 500 नै गरौँ सजिलोको लागि है यो 500 आरएस को 500 यो 20 भोल्ट 15 भोल्ट यो चाहिँ 500 ओम यो चाहिँ 1500 ओम कति होला आईआरएस र आईएल सर फेरि भन्नु त क्वेशन यो फर्स्टमा 20 भोल्ट है त्यसपछि यो 15 भोल्ट भिजेड 15 भोल्ट भिन 20 भोल्ट भिजेड 15 भोल्ट आरएस को भ्यालु 500 ओम त्यसपछि आरएल को भ्यालु 1500 ओम सर भी र भिजेड भ्यालु इक्वल भने के हुन्छ भी र भिजेड को भ्यालु इक्वल भयो भने अन चाहिँ हुन्छ है अन हुन्छ रिप्लेस चाहिँ गर्न मिल्छ त्यो किनकि हामीले कन्डिसनमा के गरेका छौं V इक्वल्स ग्रेटर देन अर इक्वल्स टु भिजेड भनेर गरेको है अन चाहिँ हुन्छ है अन हुन्छ अन छ भने त्यो रिप्लेस गर्न मिल्छ V इक्वल्स टु भिजेड भयो भने गर्न मिल्छ है तर लेस देन भयो भने चाहिँ ओपन सर्किट हुन्छ ग्रेटर देन अर इक्वल छ भने रिप्लेस बाइ भोल्टेज सोर्स
लेस देन छ भने हामीले के गर्छौँ ओपन सर्किट नै गर्छौँ है अहिले कति आउँछ मैले हेरेको छैन कति आउँछ अहिले अघिकोमा एकचोटि के 15 नै आउँछ 15 नै आउँछ त्यो 15 छ भने ठिक छ त्यो कन्डक्ट हुन्छ 15 इक्वल छ भने नि कन्डक्ट हुन्छ है ग्रेटर देन अर इक्वल्स टु हामीले कन्डिसनमा त्यही नै भनेको छौँ है जेनरल डाटा एज अ भोल्टेज रेगुलेटरमा त्यो भी ग्रेटर देन अर इक्वल्स टु भिजेड हुनुपर्छ भनेको भी त्यो 15 भएपछि के हुन्छ कन्डक्ट त भयो नि त्यो ब्रेकडाउन त भयो नि ब्रेकडाउन भइसकेको छ है 15 हुनु के हुन्छ ब्रेकडाउन भोल्टेज यो छ भने जस्तै यो कर्भ कसरी हेर्नु है यो छ भने के हुन्छ ब्रेकडाउन त भयो नि यहाँ ब्रेकडाउन भइसकेको छ ब्रेकडाउन हुनु मिन्स के हो करेन्ट भनेको मिनिमम करेन्ट त्यो बेला एकदम म्याक्सिमम होइन कि जस्ट ब्रेकडाउन यो ब्रेकडाउन भएर करेन्ट चाहिँ फ्लो भएको है करेन्ट फ्लो हुन्छ तर त्योभन्दा बढी भोल्टेज छ भने के हुन्छ करेन्ट ड्रास्टिकली इन्क्रिज हुन्छ है करेन्ट चाहिँ ड्रास्टिकली इन्क्रिज हुन्छ भनेको ब्रेकडाउन भएको छ है त्यो चाहिँ ब्रेकडाउन भएको छ भनेको भिजेड भनेको कति देखियो यसमा 15 नै देखियो भिजेड 15 मिन्स यसको भिएल पनि कति देखिन्छ अब 15 नै हुन्छ है किनकि ब्रेकडाउन भइसकेको छ 15 हुन्छ भने आइएल कति हुन्छ आइएल भनेको भिएल बाई आरएल भिएल कति छ 15 भोल्ट छ आरएल कति छ 1500 भनेको 1.5 है 1.5 किलो ओम भनेपछि 15 भोल्ट डिभाइडेड बाई 1.5 भनेको कति हुन्छ 10 0.01 एम्पियर 10 मिली एम्पियर देखियो है अब त्यसपछि आइआरएस अर आइआर को भ्यालु कति हुन्छ आई को भ्यालु सहिलेसँग निस्किन्छ यसमा है कति छ 20 माइनस 15 डिभाइडेड बाई कति हो 5 राखेको है भनेको 5 भोल्ट डिभाइडेड बाई 500 5 भोल्ट डिभाइडेड बाई कति आयो यसमा 5 भोल्ट डिभाइडेड बाई 500 आयो है 500 ओम भनेको 5 डिभाइडेड बाई 0.5 5 डिभाइडेड बाई 0.5 है 5 भोल्ट भयो अनि 0.5 सो यसमा पनि कति आउँछ त्यही नै आउँछ यसमा भनेको यो कन्डक्ट हुन खोजेको मात्र हो है यो कन्डक्ट भएको मात्र हो है ठ्याक्क भयो नि यो जस्तै यो ग्राफ देखायो नि यो कन्डक्ट भएको मात्र है यो भनेको यसमा जति छ नियर अबाउट यसमा पनि करेन्ट के छ सेम नै छ नियर अबाउट सेम छ यो कन्डक्ट हुन मात्र खोज्यो जब 15 भन्दा बढी हुन्छ नि त्यसपछि के हुन्छ त्यसपछि यो अहिले चाहिँ यो ठ्याक्क कन्डक्ट हुन मात्र खोज्यो त्योभन्दा बढी हुनु के हुन्छ करेन्ट चाहिँ ड्रास्टिकली तल जान्छ है कहिलेकाहीँ चाहिँ यस्तो नै हुन सक्छ क्वेसनमा त्यो बेला चाहिँ कन्फ्युज नहुने ग्रेटर देन अर इक्वल्स टु छ भने चाहिँ त्यो के हुन्छ अन भयो त्यो भनेको मिनिमम कन्डिसन है कुन चाहिँ आइजेड भनेको यसमा एकदम मिनिमम भयो है नियरली 0 भयो नियरली टेन्स टु 0 है अब यस्तो चाहिँ ठ्याक्कै त्यही भएको चाहिँ नआउला क्वेसनमा एक्जाममा नआउला कति अहिले चाहिँ 0 देखियो अहिले 0 देखाएको छ है 0 भनेको ठ्याक्क त्यो यो वाला कर्भ छ नि यो 0 भनेको मिली एम्पियरमा 0 देखियो है मिली एम्पियरमा 0 देखियो यो कर्भ हेर्नु है यो मैले लाइन ताने भने यो लाइनमा है यो यहाँनिर लाइन ताने यो भनेको रिभर्स पासमा यहाँबाट जस्ट यो ब्रेकडाउन हुनु मात्र खोजेको पिपिआर हो क्या ब्रेकडाउन हुनु मात्र खोजेको भनेको माइक्रो एम्पियरबाट चेन्ज मात्र भएको तर माइक्रोमा छ भने त्यहाँ चाहिँ करेन्ट चाहिँ हुन्छ देखिन्छ है माइक्रोमा चाहिँ देखिन्छ भनेको योबाट रिभर्स पासमा ब्रेकडाउन मात्र हुन खोजेको त्यो भनेको ठ्याक्क जति चाहियो त्यति मात्र भयो है 15 भोल्टमा 15 मात्र भएको ठ्याक्कै 15 भयो कि त्यही भएर यो ब्रेकडाउन मात्र भन्नु यदि 15 भन्दा बढी भएको भए के हुन्छ करेन्ट बढ्न थाल्छ 16 17 भएको ड्रास्टिकली करेन्ट चेन्ज हुन्छ है यो 15 मा ब्रेकडाउन मात्र भएको त्यही भएर त्यस्तो आयो भनेको तर एक्जाममा चाहिँ त्यस्तो नहोला मैले त्यो जस्ट एजम्सन मात्र गरेको यो भ्यालु है एजम गरेको यति भनेर मैले अब एक्जाममा चाहिँ ठ्याक्कै त्यही हुने गरी चाहिँ एकदम रियर आउँछ है आउँदैन त्यस्तो चाहिँ कमै मात्र आउँछ अब यसमा अन हुने कन्डिसन अफ हुने कन्डिसन त्यसै गरी रेजिस्टेन्सको भ्यालु निकाल्ने यताउता गर्न सकिन्छ है सकिन्छ नि सकिन्छ है